नमस्कार मित्रजी, नमस्ते मित्रजी, नमस्ते नमस्ते मित्रजी। नमस्ते नेताजी, रोजगारीको लागि एउटा आवेदन पेश गरेको थिएँ। नेताजीले केही सहयोग गर्नुहुन्छ कि? कहाँ हुन्छ र, नेताजीले सहयोग त गर्नुहुन्छ तर खाली हात छोड्नु। त्यो सबै के गरौँ त हजुर, हाम्रो नेताजीलाई भेटी चढाउनुहोस्, तपाईँको सबै काम पुरा हुन्छ। ए, नेताजीले भेटी नै पो चाहिएको हो। ल ठिक छ, म मन्दिरमा गएर लिएर आउँछु, अहिले जान्छु। कस्तो आहत मान्छेले बोलाएको, बाहेको छ भित्र बोला सर, भित्र आउनुहोस्। तसो नेताजी, ओहो ठिकार साहब, के कामले आउनु? त्यो बाटोको बजेटको ठेका हामीलाई दिनु पर्यो नि नेताजी। त्यस बापत हुन्छ नि ठेकदार साहब। खै नेताज्यू, मन्त्री भइसकेपछि त हाम्रो फोन सोन नै उठाउनु भएन। ठेकदार साहब, उता गएर मेरो श्रीमतीसित भेटौँ न। हुन्छ मन्त्रीज्यू। यति राम्रो मान्छेलाई हाम्रो नेताजीले के सहयोग गर्नु पर्यो? के कामले आउनुभयो? के हो नेताजी, चुनावको बेलामा र चुनावको बेला त हामी जनता कार्यकर्तासँग, अरू बेला बिर्सिनुहुन्छ त। के गर्ने, आफ्नो श्रीमतीसित भेट्ने त फुर्सद हुँदैन। के हो नेताजी, तपाईँको श्रीमती त अवसर लागेको देखिन्छ नि। के भन्छ बाजेले, जहाँ बाहिर नेताजी, हजुरको श्रीमती त ठिकैदारसँग भागिसकेको छ।